फुलको पनि आत्मा हुन्छ भन्थे, साँच्चै हो रहेछ। त्यही भएर यो गुलाबको फुल मैले टिप्दा गुलाबको बोटले पनि आ भनेर करायो। मैले झापड हान्दा यो आ भनेर करायो। पर्खालबाट हाछिएर अर्को प्यान्ट चाप्न लाज लाग्दैन? म कहाँ छु? नानी तिमी यही छौ? अन्त कतै जानु छ? पुर्याइदिनु पर्छ। धन्नै मारिभ्याकी नि केटी त बिच्छिरहेछ यार। त्यो फेटा हुँदाखेरि त्यसकै आमालाई जिवाको घिउ खाइरहेछ नि। घिउ मात्रै हो र, खसी खुट्टाको झोल पनि खान भ्याएछ। के उता उता गरिरहेको नि केटी? साह्रै बोलिरहेछ यार। यदि त्यसले छोरो पायो भने त्यसको छोरो म्याराथन दौडमा बिसवटा बुन्छ ल। अनि छोरी पायो भने के हुन्छ? ए छोरी पायो भने छोरी पायो भने के हुन्छ? अब त थाहा पाउँछस्। अर्काको प्यान्ट चाहिँ जो गुलाबको फुल काडा पनि हुन्छ भने थाहा छैन। छोरी पायो भने के हुन्छ अब तिमीलाई थाहा भयो होला नि होइन? हामीले त अघि नै थाहा भइसक्यो। आज सबैजनाको बलात्कार होला जस्तो छ केटा हो। तैले च्यातेको प्यान्ट तै राख। थ्याङ्क्स गड, आज एकजनाबाट बचियो। मेरो पहिलो प्रोग्रामको निशानी।
इडियट्स। अनि यो चाहिँ को हो नि? अर्को इडियट त होला नि। लभ गर्न अन्त ठाउँ पाएन, यहीँ थुक्नु पर्छ। कस्तो रहेछ यार, मुखलाई टोयलेट सम्झ्यो क्या? आज के हो मेरो दिन? कसैले आएर हग्ने, कसैले आएर ठोक्ने, तेरीमा बज्या तैँले पनि मलाई हेप्ने? ल मेरो सिसा पनि फुटाइदियो तँलाई त। सरी म नसमाती कहाँ छोड्छु, पख न मेरो सिसा समेत फुटाउने। के हो यो फेरि, गाईको कि दाईको? देखिस मेरो पावर, मान्छे चिनाछस् ढलिस कि ढल्नस्? तँलाई अब पनि छोड्छु भन्ठाने छस्, त्यसै छोड्छु म तँलाई आज। मान्छे चिनाछस् तैँले, मैले आज तँलाई कहाँ छोड्छु र? पुग्न मैले समात्न मात्र। ए के हो आज छोड्छु भन्ठाने? ए यसको गिटार, यही गिटार भए पनि छोड्दिन नि तँलाई। आज मैले भेटेको मात्र भए मेरो मोटरसाइकलको सिसा फुट्या जस्तो तेरो मुख पनि काचुकुचुको पारिदिन्थे म। तेरीमा तँ कहाँ जालस् र? यो गिटार लिन त आउलास् नि, मैले जानेछु तँलाई। बुढा त खतरा रहेछ यार, कस्तो देख्ने हुँदैन। केटी पनि खतरा रहेछ यार, किप्पर डालिदियो। आफू मर्ने बेला भइसक्यो अझै हाँस्छ। लेडिज म्यानहरू, फुटबल त निकै राम्रो खेल्दो रहेछस् नि, अब हेर तँलाई कसरी हामी फुटबल बनाएर खेल्छौ। बढी नबोल है, बढी नबोल, फेरि तिमीहरूका यी लुला हड्डी भाँचे लान्ने। तेरो बुढो हट्टी नि चिलाइ गइरहेछ। तैँले हामीलाई यही गिटारले ठाङ ठाङ हिर्का आएन, अब हेर तेरो यो गिटार ड्वाङ ड्वाङ। त्यो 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 गिटारलाई केही नगर भाइ, त्यो गिटार अर्कै भाइको हो, केही नगर यो गिटारलाई, केही नगर, केही नगर यो गिटारलाई। ए केटा हो, अर्को हिरो आयो, हाते सालाको हट्टी सट्टी।
सरी, मैले तिम्रो गिटार बचाउनै सकिनँ। सरी, मैले पनि तपाईँको त्यो मोटरसाइकलको सिसा बचाउन सकिनँ। ओके ओके, त्यसो भए तिम्रो र मेरो हिसाब किताब बराबर भयो नि त। कसरी हुन्छ बराबर? तपाईँको त्यो थोत्रो मोटरसाइकलको सिसा र मेरो यति राम्रो गिटार कसरी हुन्छ बराबर? ठिक छ ठिक छ, त्यसो भए यो गिटार म तिर्दिउँला भयो। एनिवे, मेरो नाम देवराज थापा हो, भूतपूर्व गोर्खा सेनानी देवराज थापा। अनि तिम्रो नाम? तिम्रो नाम राते कैलो। किन विश्वास लाग्न? किन नलाग्नु, मान्छे अनुसारको नाम त ठ्याक्कै मिलेकै हो नि। आफू त स्टेजको पारखी मान्छे, एउटा प्रोग्राम हेर्न भनेर हिँडेको साहित्यै खलबलाइदैन। जे भए पनि प्रोग्राम मिस गर्नु त भएन भाइ। के छ विचार, तिमी पनि जान्छौ प्रोग्राम हेर्न? कस्तो प्रोग्राम? डान्स प्रोग्राम यार, डान्स प्रोग्राम। आधी खोलावर लिएर तारी खेतले हान्यो, हजुरको नजरले मेरो मनलाई तान्यो। आधी खोलावर लिएर तारी खेतले हान्यो, हजुरको नजरले मेरो मनलाई तान्यो। I don't know.
ए भाइ, लागे जस्तो नगर है। मैले भन्दै छु, लागे जस्तो गर्यो भने गृहमन्त्रीले मार्छ नि फेरि। लागेछ नि गिल, लागे जस्तो गर्ने नि। बरु तपाईँ चाहिँ कन्ट्रोल भएर बस्नुहोस् न। के भन्छ यार यो? म त कन्ट्रोलै छु नि। ल ल, कन्ट्रोल छैन छ। मैले कहाँ देखेँ? हाम्रो बाटो किन्छ क्या के? उहाँ मेरो श्रीमती, उहाँ मेरो श्रीमती, उहाँ मेरो श्रीमती होइन भनेको। सरी, मैले होइन चुलाएर बस भने होइन। सरी, सडकमा ढल फुटेर पानी एकदम ढल जमेको रहेछ। यो त भोग्लो के त्यही ढलमा परे, त्यही गनाएको होला। होइन बारे, ठग्यो, ठगेको। उहाँले चाहिँ जाँड खाएको, मैले चाहिँ रौसी खाएको। रौसी साह्रै बाठो मान्छे ल्याउनु भएको छ नि। को हो नि को? ओ, ए, मेरो बच्चै देखेको साथी हो, असाध्यै मिल्ने साथी हो। ऊ चाहिँ के, उसको बाउ? त्यो त मलाई नै कन्फ्युज। ए भाइ, तिमी मेरो साथी कि तिम्रो बाउ मेरो साथी? भन। खाना पाकिसकेको छ, फुर्का हिँड्नु खाना खान। मलाई हो? ए भाइ, तँ गएर सुत्ने, तँलाई पकाएको छैन, म खाएर सुत्न आउँछु है। तानी नतानानु, कति मिठो भइरहेछ। के मान्छे रहेछ यो, के खालको मान्छे रहेछ यो? किन प्लिज देऊ न, कति मिठो थियो क्या। देऊ न भने देऊ न, देऊ न, देऊ न भने कस्तो हिर्काक्यो भने रिसायो क्या? तिमी रिसायो भने म रिसाउँदिन। देऊ न भने आई लभ यू। I hate you!
एकछिन चाँडै नबिउजाए भए मेरो कान खाएरै सिधाउने रहेछ नि तैँले आज। होइन के खाएको सपना देखिस् त्यस्तो कि स्वर्गको परीले 84 व्यञ्जन खुवाउँदै थिए? स्वर्गकी परी चाहिँ होइन अङ्कल, स्टेजकी परीले अङ्गुर खुवाउँदै थिए। ए भनेपछि एउटा नाच हेरेको भरमा उसकै यादमा बौलो नै भइयो होइन त? कस्ता कस्ता मान्छे सङ्गत हुन्छ। एउटी राम्री केटी देखेर उसको यादमा डुब्न सकेन भने जवान भएको त के अर्थै रहेन नि अङ्कल। अङ्कल तपाईँले त्यो केटीलाई चिन्नुहुन्छ? ए किन नचिन्नु त्यो केटीलाई, मेरै घरको पहिलो तलामा बस्थे, ललिता उसको नाम, किन चाहियो तँलाई? भनेपछि नजिक नजिक आएछ कि क्या? व्रत बोल्ने होइन है, व्रत बोल्ने होइन, त्यो केटीको बारेमा नचानी नचानी कुरा सोध्ने भने तँलाई नि यही सिधाइदिन्छु नि, भन्दै छु मैले। भइगयो भइगयो राख। त्यस बेला मेरो मोटरसाइकलको सिसा फुट्दा मलाई कुनै पछुतो लागेन, तर तिम्रो त्यो गिटार फुट्दा मलाई धेरै पछुतो लाग्यो, किनकि हातमा बाजा र गलामा सुर बोकेर हिँड्ने कलाकारहरूको भावना मैले बुझेको छु। वास्तवमा भन्ने हो भने मैले तिमीलाई यो गिटार दिनेकै लागि यहाँ लिएर आएको हुँ। मैले पनि यो गिटार रहरैले किनेको हुँ, तर खासै बजाउन आएन। अहिले तिम्रो सङ्घर्षको बाटो नरोकियोस् भनेर यो गिटार म तिमीलाई दिँदैछु, समय लिइराख। थ्याङ्क यू, अल द बेस्ट। यो संसारमा सबैभन्दा ठुलो चिज पैसा हो। पैसाले संसारको हरेक चिज हरेक खुसी किन्न सकिन्छ, तर के गर्नु यहाँ पैसा छैन। पैसा कमाउनको लागि त विदेश जानुपर्छ। सर हामी त्यहाँ पुगेपछि हाम्रो स्यालेरी कति हुन्छ नि? त्यस्तै महिनाको 1-1.5 लाख जति हुन्छ। वाउ। म एउटा कुरा तिमीहरूलाई अहिले नै क्लियरली भन्न चाहन्छु, यहाँबाट तिमीहरू टिपिकल नेपाली डान्सको लागि भनेर गए पनि त्यहाँ पुगेपछि तिमीहरूले जस्तो सुकै डान्स पनि गर्नुपर्ने हुनसक्छ। आई मिन तिमीहरूले आफूलाई एक्सपोज गर्न सक्नुपर्छ। सर हामी जस्तो सुकै एक्सपोज पनि गर्न तयार छौँ। गुड, स्मार्ट गर्ल्स। सर तर ललिता त नजानी रे? ललिता जान्छे, अवश्य जान्छे ललिता। ललिता मलाई तिम्रो एउटा कुरा साह्रै मनपर्छ। एउटा कुरा मन पराएपछि सबै कुरा मन पराए भइहाल्यो नि, के एउटा कुरा मात्र मन पराएको? ल भन के मनपर्छ। मलाई तिम्रो कपाल एकदम मनपर्छ। कपाल के छ त्यस्तो मेरो कपालमा? ठिकै छ, मेरो कपाल काट्ने त मुड छैन, यदि मुड चेन्ज भएर कपाल काटिहाल्यो भने चाहिँ तिमीलाई दिन्छु। ओके ल भन अरू के मनपर्छ। मलाई तिम्रो के सिन्दूर थाप्न लागेको बेहुली झै लजाएको होला, के भन्न खोजेको मर्दले झै फ्याट भन न। मलाई तिम्रो आँखा पनि मनपर्छ। ठिक छ, यदि म मर्नु भन्दा अगाडि तिम्रो आँखा फुटे भने म तिमीलाई नेता जान गरौँला, हुन्छ? That's
I am sorry. यदा त्यसरी तान्न थाल्नु भने तपाईको नाटक उखालिन्छ। जानुस् बरु बाथरूममा गएर पानी लाउँदै निकाल्दै गर्नुस्। Sorry. दुई दिन बेपत्ता हुँदाखेरि एउटा गिटारको चाहिँ प्रगति गरेछ केटाले। गिटारको मात्रै रे, यसले त सिटारको पनि प्रगति गरे जस्तो छ। तँलाई दुई दिनकै हराउँदै चुरोट खान थालिस्। साले त चुरोट खानी भइसकेछ। सिकेको मात्रै हो क्या, सिकेको सिक सिक सिक। अरे के हो यो, तेरो नाङ्गो त रातो भइरहेको छ यार। ए यो त घटना घटेको यार। एउटा घटना? कस्तो घटना यार? हिजो म यो गिटार लिएर एकान्तमा बसेर गिटार छन छन बजाइरहेको थिएँ। उताबाट एउटा केटी टक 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 पछिको भन्न भन्दै त छु यार। कति एउटा असाध्यै राम्रो केटी मेरो अगाडि टक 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 आएर उभि। मैले यसो उतिर के फर्केर हेरिदिएको थिएँ, ऊ त हेरेको हेरे भए। घरि मैले उसलाई, घरि उसले मलाई, घरि मैले उसलाई, घरि उसले मलाई, घरि मैले उसलाई, घरि उसले मलाई, हेरेको हेरे भयो यार। त्यसपछि त्यो केटी मुडमा आएर मलाई च्याप्पसम्म थियो यार। अनि तेरो नाकमा प्याच हानी, गालामा नि हानी भयो, गालामा नि रात रातो भइरहेछ कान्छे। त्यसपछि झन् ऊ मुडमा आएर के गरे के गरे यार। के गरे? मै पनि खाइ क्या हो? के खाइ के खाइ भनेर साथी हुन्छ तिमीहरूले। मेरो अगाडि लट्ठे पर्छ। ए आगो लाग यार, छिट छिट आत्तिनु पर्दैन, ठिक छ होला भित्र त। आया, अब कसरी हिँड्ने? बाटोमा कसैले देख्यो भने? चिन्ता मान्नु पर्दैन, सत्ययुगमा जस्तै कलिङ्ग पनि हर नारीको इज्जत जोगाउन एउटा न एउटा महापुरुष जन्मेको हुन्छ। जन्मिस लङ्गर महापुरुष, कोठामा खाने अन्न छैन महापुरुष, केटीको अगाडि महापुरुष दिन्छु अनि अहिले पातहरू चम्केको बाची चाहिँ नभाग्नु पर्छ, म एक्लै हुन्छु कि। तेरी हजुर मैले मार्छ त्यसको रिस, अहिलेसम्म मरेको छैन। चुप लाग्न एकछिन। इडियट, तिमीले पनि चिन्छौ यो चोरलाई? किन नचिन्नु, यसले त हो नि मेरो प्यान्ट च्यातेको। अर्काको बेइज्जत गर्छस्? नारीको इज्जत गर्नुपर्छ भने थाहा छ कहाँ बेइज्जत गर्नु। मैले त्यस्तो केही गरेकै छैन बेइज्जत हुने काम। हेर न झुटो कुरा बोलेको अझै। ढोक ओए, मेरो होइन उनको ढोक। बाघ कसम ढोक्दिनु, ढोक भने ज्यान गए ढोक्दिनु। तेरी मा डक ल जा साले ढल्यो। Hey!
आफै ढल्ने बेला भइसक्यो यार, कहाँबाट यो घाँड आइलाग्यो? आइथाल्यो नि हिलोमा गमराम गुमरुम पछाडि भयो यो त कास्टिङ मात्र केटीलाई बोकेर लगिया छ के हुन्छ हेर्नै बाँकी छ सास त फेर्दैछ अरे ढुकढुकी बढ्दैछ झन बढ्दैछ तिमी जिउँदो छ कि छैन भनेर चेक गरेको तिमी यो हालतमा ललिता ए ललिता आन्टी आन्टी आइसो छिटो निस्क्यौ तिमी ललिता ललिता भाग न तिमी छिटो भाग तिमी ए ललिता ढोका मान्छे हुनुहुन्छ झ्यालबाट भाग ललिता ढोका पनि खोल्दिन के भयो होला है किन आन्टी लागि त्यसरी ए सुतिरहेको थिएँ नराम्रो सपना देखेँ त्यही भएपछि चाको भित्र लोग्ने मान्छे बोला सुनिरहेको थिएँ ए मेरो सपनामा लोग्ने मान्छे गरेर थिएँ नि त्यही सुन्छ होला हजुरले त के भएछ भनेर हेर्न आएकी नानी ल म गएँ हस् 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 आन्टी हस् छिटो गर अहिले टेन्सन थाहा पायो भने मार्छ फेरि
देख्छु ओए पुगेन चामल त पुग्छ होला अब मोरा त्यति त तैँले मात्रै घिच्छस् चामल त पुग्छ केटा तरकारी छैन त्यहाँ आलु सालु केही छैन के छ हेर त कस्तो भ्याकुम रहेछ तरकारी तान्दाखेरि साडी तान्ने नि बुढा ए बुढा यहाँ आउनु न भने त मैले खपरमा लेखेरै ल्याएर छु नि एकछिन छुटिनु हुन्न बुढा बुढा भनेर बोलाइहाल्छ हेर्नु न कस्तो अचम्म भयो भने ऊ त्यहाँनिरबाट स्वा गर्दै आएर केले मेरो साडी तान्यो तान्यो यो उमेरमा तेरो साडी तान्ने कुन चाहिँ मूर्ख आयो होला कस्तो कुरा गर्छ यार मैले बोलेको त एउटा कुरा पनि विश्वास गर्नुहुन्न भने केही बोल्यो कि कुकुरले जसरी हे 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 गरी हाँस्न जानेछ त्यति हो अनि साँच्ची आजसम्म ती केटाहरूले भाडा दिएनन् भने पाँच पाँच महिना भइसक्यो आज पनि भाडा दिएनन् भने गएर घोक्राएर निकालिदिनुहोस् तिनीहरूलाई घोक्राएर अरे आज पनि तिनीहरूले पैसा दिएनन् भने तिनीहरूका आन्द्रा निकालेर माला लाउन सकेन भने मेरो नाउँ पनि गोरु मेरो मतलब कुकुर होइन ल केटा टेन्सनका चामल चाहिँ र टन्न जोलरबाद खाइयो चट हैत तेरिका खाने बेला त जारले सुख पाउँछ नि यार जे होस् भ्याकुमलाई धन्यवाद चाहिँ दिनै पर्छ है साथी चामल तान्दा तान्दै झन् घरबेटी आमाको साडी तानि मायासाले घरबेटी आन्टीलाई धन्न ग्लामर बनाइदिनु छ ले साले खै तेर बाउको पियाहरू दिनु सुन्न साडी पनि ताने भए के हुन्थ्यो होला के हुन्थ्यो होइन यो पनि मजाको छ यार अलि टेन्सन आयो भने टेन्सनले उता घरबेटी आन्टीको साडी तानेको थाहा पायो भने फेरि के हुन्छ थाहा छैन थाहा छैन अहिले हाँसिरह न कति हाँस्छ यार फेरि आयो टेन्सन भाडा माग्नलाई ए भाउ क्यालकुलेटर छ क्यालकुलेटर के ल्यायो होला अङ्कल यो पाँच महिना इन्टु पच्चिसको हिसाब कति होला भनेर हिसाब गर्नु त हुन्थ्यो अङ्कल क्यालकुलेटरै बिग्रिएछ अहिले त हिसाबै गर्न मिल्दैन क्यालकुलेटर बिग्रिए पनि हिसाब त गर्नु पर्यो नि अर्का घर बसेपछि भाडा तिर्नु पर्दैन होइन पाँच महिनासम्म भाडा नतिर्दा पनि तिमीहरूलाई कस्तो लाग्न लाग्यो है मेरो बाबा तिमीहरूदेखि त म अचम्मै भएँ त्यही त क्यालकुलेटर बिग्रिएछ भनेपछि पनि फेरि क्यालकुलेटर भन्यो यसले हे भगवान् अङ्कल यहाँ यिनीहरू कोही ठिक छैन क्या यहाँ ठिक भनेको म मात्रै हो मासाले धन्दै नमान्नुहोस् अङ्कल पैसाको बन्दोबस्त भइसक्यो यिनीहरूले नदिए पनि म दिन्छु अङ्कल म यो केटोको र मेरो कुर्चा है मिल्दो रहेछ यसको र मेरो नाक पनि त उस्ता उस्तै छ नि त नाक मात्रै होइन अङ्कल अनुहार पनि मिल्ला मिल्ला जस्तो भइरहेछ ए देव त कति वर्ष भयो श्री बाइस वर्ष भयो किन अङ्कल बाइस वर्ष नौ महिना अगाडि यसको गाउँतिर जानुभएको थियो क्या हजुर खै गई पनि यो केटाहरूले हजार मार्ने मासल जे पाइ त्यही भन्छस् मासल तिखे अगाडिबाट हातले पछाडिबाट खुडल धकल्छस् कि हातले धकल कि खुडल धकल यत्रो ठुलो घर बनाएपछि यार कमसेकम मान्छे छिरे त झ्याल आज त खुब ग्लामर भएर आइजस् नि कि परिवर्तन हुन थालिस केटी केटीको नाचो मोबाइल पर्स पनि त्यहीँ छोड्यो
स्कुलसित सब च्यात दिएर औके दिने। ए बुर्जे रिङटुन पनि हेलो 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 के हेलो हेलो भन्नु भएको? यो मेरो फोन होइन, प्लिज यसमा कल नगर्नु है। त्यो त मलाई पनि थाहा छ, त्यो मेरो फोन हो, त्यही भएर त फोन गरे। अरे तिमी तिमी होइन किसन किसन असाची के रे, त्यो मेरो मोबाइल पर्स लुगाहरू राम्रोसँग राखिदियो है, भोलि लिन आउँछु। अनि मेरो मिनिस्कर्ट नि? अर्को मिनिस्कर्ट चोरेर भाग्ने चोर। सरी मैले तिम्रो मिनिस्कर्टको इज्जत बचाउन सकिन। व्हाट? तिम्रो मिनिस्कर्ट चोर, तिम्रो मिनिस्कर्टको बलात्कार भयो, तिमीले लाउने योग्य छैन। मतलब पैसा सक्यो। ओहो हेलो, थुक्क साला भिखारीहरूको फोन। मा साला 13 रुपैयाँ थियो त्यही पनि भ्याइदियो। केटा मान्छेको पर्स हेर्नुहुन्न भन्छन्, छुच्चो छ, के राख्छन् के तैपनि एकचोटि हेरिहाल्छु। मान्छे हेर्दा त क्या झिल्के छ, पर्स हेर्दा त पुरै मिल्के पो रहेछ त। स्कर्ट चोरे लाने चोर खै मेरो स्कर्ट। सरी ललिता, मैले त्यो स्कर्ट त ल्याउन सकिनँ, अर्को ल्याइदिएको छु। थ्याङ्क यू। पर्स मोबाइल तिम्रो लुगा धोएर राखिदिएको छु मैले। एकछिन के खोजेको? तिमीले खोजेको चिज यही होइन? मैले त कहाँ हरायो भने डराइरहेको, खै दियो मलाई। मैले माया गरेको चिजलाई तिमीले जोगाइराखेका रहेछौ, त्यसको लागि थ्याङ्क्स। तर म यो तिमीलाई दिन्न, यसलाई म आफैसँग राख्न चाहन्छु। ललिता, तिमीले यो फुललाई जति माया गर्छौ सायद त्योभन्दा बढी मैले माया गर्छु। तिमीलाई थाहा छैन होला, मैले यो फुल मेरो पर्समा मात्र होइन मेरो मनमा पनि सजाएको छु। तिमीले यो फुल दिनैपर्छ मलाई। के गर्छौ? तिमीले तिम्रो मनमा सजाएको फुललाई मैले मेरो गमलामा सजाएँ। तिमीले जहाँ राख्यो भने म झिकिहाल्छु। खै जबरजस्ती गर्न पाइन्छ? तिमीले तिम्रो मनमा सजाएको फुललाई मैले मेरो मनमा लुकाएँ, कसरी निकाल्छ हेर त। तिमीले तिम्रो मनभित्र लुकाएको फुललाई मैले झिक्दिए। Yeah.
जम्न त राम्रोसँग जम्छ होइन यो किन नजम्नु यो विश्वको नम्बर वान गम हो यसले काठ मात्र होइन मान्छेलाई भेट्यो भने मान्छेलाई पनि जमाइदिन्छ ल नपट्या हेर त ओए कामचोर काम गर्नु छोड सामान फाल्छस् बाटोमा हिँड्ने मान्छे देख्दैनस् आँखा छैन तेरो मेरो आँखा भएर के गर्नु दाइ त्यो गमको आँखा छैन यसलाई त मैले जानेछु पाता साता सिकाइन्छ अहिले बेकुबरु के भयो के नै यसले जम्मै फोहोर फालेर कामचोर साल बेकु छोड्न के भयो त्यो छोड्नेवाला होइन त्यो जोड्नेवाला हो अब जिन्दगीभर जोडिराख्छ छोड्न छोड्न के भयो छोड्न ल त तिमीहरू खोलिदेऊ म तिम्रो खोलिदिन्छु है लाज्नुहरूको टाँसेर हिँडेका छन् फेरि छिटो छिटो पनि भन्छन् अनि के हो त्यस्तो ठाउँमा पो काटेर रहेछौ त्यत्रो रगत भइसक्यो थुन्न परेन के भयो हेर्न यार देव मर्यो के को मर्नु चलेको देखेन जिउँदैछ हेर त ओए कहाँ भित्र हालेको यो निकाल्नु पर्दैन नखरा चुप मर्छु तिर पाउँ के गरेको यो
ठुलो हो यो ला यसको त सबै रगत पोख्यो ए घुप्टा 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 ए उठा उठा छिटो छिटो ए ए त्यहाँ बुझाल बुझाल छिटो ए पाल परी के हो यसको त हेर त तेरी म तुरे कति भारी हो यो ए राजु हेर त यसको भित्र केही त छिरा छैन अरु का छिर्नु लाज गर्नु हुन्छ भन्छन् मर्ला यसो त छिल्लिरिन ए हिन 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 ओहो रगतको त भले भएछ ल आउनुहोस् बस्नुहोस् म लगिदिन्छु अस्पताल ल आउनुहोस् कहाँ कहाँ घुस्नु भ्याएको नि साथीहरूले ल राख्नुहोस् छिटो म लगिदिइहाल्छु अस्पताल ए ल साथी चौ चौ हाल्न त तेरो बाउलाई हाल छिटो जाउँ साथी छिटो छिटो ल जाउँ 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 छिटो ए नकरा न नकरा कति कराउँछ यो मर्ने बेला यो टाउको दिइसक्यो भने केटाहरूको बल्ल बुद्धि पसे जस्तो छ आफूभन्दा ठुलालाई कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरो बल्ल यो कुत्ताहरूलाई थाहा भएछ बुढोले दिउँसै खाए जस्तो छ आँखा राता राता छन् अङ्कल हामीलाई एउटा सहयोग गर्नु पर्यो पहिला 2500 × 7 महिनाको भाडा बुझाओ त्यसपछि बल्ल मसँग सहयोग माग्ने फेरि त्यही कुरा झिक्यो अङ्कल देव माथिबाट खसेर मर्न लागिसक्यो उसलाई बचाउन कम्तीमा पनि 10,000 रुपियाँ चाहिन्छ जसरी पनि 10,000 गरिदिन पर्यो 10,000 त्यो पनि तिमीहरू जस्तालाई हजुरले चिन्तै गर्नु पर्दैन अङ्कल हामी 1 महिनापछि हिसाब गरेर ब्याजको स्याज स्याजको प्याज पनि दिन्छौ ल होइन त केटा तिमीहरूलाई 10,000 दिनुभन्दा त 10,000 मासु किनेर भुजिया कुकुरलाई खुवाउँछु बुझाउ साले टेन्सन पैसा दिन्छु दिनुहोस् इस दिन्छु के गर्छस् मारिदिन्छौ हामी तँलाई साले दिन्छस् कि दिनुहोस् दिन्छस् कि दिनुहोस् यत्र पनि दिन्न के जबरजस्ती हो यो मेरो घरको बास मेरै ज्यानको सत्यानाश गर्नु खोजे साले टेन्सन यदि तैँले पैसा दिनुहोस् भने तँलाई हामी किडन्याप गर्छौँ तँलाई बाँधेर तेरो पेट चरा चरा चिरेर तेरा 2 किडनी निकालेर कुकुर हालिदिन्छौ बुझिस् अनि त्यो कुकुरले तेरा 2 किडनी कचाङ कचाङ खान्छ तैँले तिनै किडनी खाएको हेरेर बस्लास् नि कुकुरले आफ्नो किडनी खाएको आफैले कसरी हेर्नु ए बाबु कति चाहियो तिमीहरूलाई 5 + 5 = 10,000 10,000 भइहाल्छ नि यहाँ बस्दै गर म लिएर आउँछु है अङ्कल 150 रुपियाँ एक्स्ट्रा ल्याउनु छ है भाडा जानलाई छैन भइहाल्छ नि बाबु यहाँ बस्दै गर है रगत बल्ल जस्तो छ नकराउनु भने कति कराउँछ यसरी करायो भने त्यो रगत मात्र होइन सले पाठे गरेर निक्लिन्छ अलि यहाँ होइन यो सब कसरी भयो अङ्कल कहाँ तलेको त्यस्तो ठाउँमा पो चोट लागेर रहेछ बरा डक्टरले नि अठाउने नेप्टेले नि अठाउने हुँदो हुँदै टेन्सनले पनि अठाइदियो मलाई निको मात्रै होस् न एउटा जरिया खोजेर यसको सस्नीलाई पहिला लगाइदिनछु भने म पनि भएको छु रहेन तेरो लागि मैले पैसा ल्याउने तैँले मेरो श्रीमतीलाई पहिला लाउने पैसा होला अङ्कल यसको चोट चाहिँ केही ठाउँमा लागेको छ असर चाहिँ दिमागमा परेको छ अङ्कल के बोल्छ बोल्छ बेहोसमै छ अङ्कल यो बेहोसमा जिन्दगी रहिरहोस् यसलाई मैले बेहोसै देख्नु परोस् ए अङ्कल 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 जानलाको जानुहोस् बर्बादै पारे तुहिरे यसको त यहाँ चोट लाग्नु भन्दा मुखमा लायो त्यस साला बोले बोले गर्छ अब यसलाई यहाँ बन्दगी राखिदिउँ जे भए पनि हाम्रो यस्तो हालत हुनुमा त जिम्मेवारी छ बुझिस्
जहिले पनि सिंगर बन्छु भन्दै गिटार बोक्छस् हिँड्छस् स्टेज प्रोग्राम गर्छु भन्छस् तर तेरो सपना कहिल्यै पुरा हुँदैन किन थाहा छ किनकि हामीसँग पैसा छैन पैसा सरी यार मैले गर्दा तिमीहरू सबैले दुःख पायो पहिला त म आफ्नो रहर पुरा गर्नको लागि स्ट्रगल गरिरहेको थिएँ तर जुन दिन मैले ललितालाई स्टेजमा नाचेको देखेँ त्यो दिन मलाई यस्तो लाग्यो कि ऊ मेरै लागि नाच्दैछ मैले पनि उसको लागि त्यो स्टेजमा एउटा गीत गाउँछु भनेर आशा गरेको थिएँ सरी यार मैले तिमीहरूलाई एउटा कुरा भनेकै छैन ललितालाई एउटा उपहार दिन मन लागेको थियो मसँग पैसा थिएन यार मैले हाम्रो त्यो गिटार बेचिदिएँ साले हामीले आफूलाई भन्दा बढी माया गरेर राख्यो गिटार तैँले एउटा केटीको लागि बेचिदिस् त्यो गिटारमा तेरो जति माया थियो हाम्रो पनि उत्तिकै थियो ललिताको लागि हामी सबैको मायालाई बेचेको छस् तैँले बुझिस् हामी जतिसुकै स्ट्रगल गरे पनि हामी त्यो लक्ष्यमा पुग्न सक्दैन त्यसैले मैले आफ्नो रहरलाई मारेर एउटा काम गर्ने विचार गरेको छु कमसेकम हाम्रो बिहान र बेलुकाको छाक त टर्छ मलाई एउटा कुरामा पछि त लागेको छ ललिताको लागि त्यो स्टेजमा एउटा गीत गाउने रहर थियो पुरा नहुने भयो हामीलाई जिन्दगी धान्न गाह्रो परिसकेको छ हामीले जे सोचेका थियौँ त्यो पुरा हुन सकेन अब त हामीले जस्तो सुकै काम भए पनि गर्नै पर्छ आफ्नो जिन्दगीको गुजाराको लागि अब हामीले म्युजिकमा स्ट्रगल गर्ने स्टार बन्ने कसैको लागि स्टेजमा गीत गाउने सपना नदेखे पनि हुन्छ तिमी भयोलिन बजाउँछौ होइन भयोलिनको स्वरले मान्छेलाई रुवाउँछ भन्छन् एक दिन तिमीले मलाई यही भयोलिनको स्वरले रुवाउनु पर्छ अबदेखि तिमीले थोत्रा टिन बटुले ठटाउनु पर्दैन अनि मेरो टाउकोमा चाहिँ नानु नि फेरि याद राख एक दिन तिमीले मलाई
यही मादलको तालमा नचाउनु पर्छ। इडियट, अर्को प्यान्ट च्यात्ने। आज स्कर्ट लगाएको छु, यो पनि च्यात्ने हो कि? सरी। नो सरी, एभ्रिथिङ इज पोसिबल इन फ्रेन्डसिप। सबैभन्दा ठुलो इडियट त तिमी हौ, चोर हौ तिमी, अर्काको मनमा लुकाएको फुल चोर्ने चोर। तर किशन, तिमीले जिन्दगीसँग यति छिट्टै हार मान्छौ भन्ने कुरा मैले सोचेकै थिइनँ। मलाई हेर त, म त हाँसेरै बाँचेकी छु। तिमीले मेरो लागि भए पनि म्युजिक छोड्न पाउँदैनौ। तिमीलाई मेरो लागि त्यही स्टेजमा गीत गाउने रहेथ्यो, होइन? तिमीले त्यो रहर पुरा गर्नै पर्छ। जीवनको अन्त्यसम्म भए पनि मेरो लागि एउटा गीत गाउनै पर्छ। मनोरञ्जन जहाँ पनि जहिले पनि गुगल प्लेबाट डाउनलोड गरी अब तपाईँलाई मनपर्ने नेपाली चलचित्र छानी छानी हेर्नुहोस् तपाईँको आफ्नै मोबाइल सेटबाट। तपाईँले ई सेवा, खल्ती, मोलपे, पेटिएमबाट पैसा तिरी विश्वको जुनै ठाउँबाट पनि हेर्न सक्नुहुनेछ। नेपाली सुपरहिट चलचित्रहरू घरमै बसी बसी, मोबाइल आफ्नै, समय पनि आफ्नै, त्यसको साथसाथै मनोरञ्जन पनि आफ्नै। हजुर, अब भएन त, फोपी एप छ जहाँ मनोरञ्जन छ त्यहाँ। बदलिदो संसारमा, बदलिदो संसार अनि संसारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने, महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। फोन नम्बर 5513686। आफूलाई खुब ठुलो सिङ्गरहरू भनी टोपल्ने त्यो 2.5 करोडको किस्नेले आज त के गर्यो थाहा छ? थाहा छैन सर। मैले पर्फेक्ट डान्सर बनाएर विदेश पठाउन लागेको त्यो ललितालाई बन्द गरिदियो भने अझ त्यति मात्र कहाँ हो र? मेरै आँखा अगाडि त्यो ललितालाई यसरी च्याप्प अँगालोमा हालेर कम्ती चित्त दुखिया छ र मेरो।
त्यो किस्नेले हजुरको चित्त दुखाउने आँट कसरी गर्यो? आदेश मात्र दिनु न सर, त्यसको छाती साथी चिरेर म चित्त र पित्त हजुरकै हातमा टक्राउँछु सर। त्यही भएर मैले तिमीहरूलाई नै बोलाएको। अब त्यो किस्नेलाई लादी निस्किने गरी गोद्न र त्यो ललितालाई घिसार्दै यहाँ ल्याउनुको लागि को कसलाई लगाउनु पर्छ तिमीहरू नै लगाओ। त्यो ललितालाई लिएर भोलि फर्स्ट फ्लाइटमा म नयाँ गेम हो क्या? एउटा केटीले 5-5 जना लहर्दैछ। म पनि आउँछु क्या एकछिन। कसले धकाले मलाई? ठुक्क मेरो बुद्धि। ओ भाइ तल स्याउ जाँदैछ, स्याउ स्याउ देऊ न देऊ न। बाटो बाटोमा झगडा गर्न लाज लाग्दैन? अहिले दिन्छु। तर्साउनु पर्छ, खुरको बस्छु भने भइहाल्छ नि, पुऱ्याइदिइहाल्छु नि, बस् त्यहाँ। त्यसो भए ला तेरो ससुराको नस। आम्मा ज्यान सान त डर छ नि यार, फिल्मको हिरो क्या होइन होला होला होइन होला होइन होला के होइन भनेको विद्या नष्ट होइन विद्या नष्ट होइन आम्मा कसम होइन आम्मा कसम होइन आम्मा कसम भन्छ यार तपाईँ विश्वासै गर्नुहुन्न यो धरती कसम होइन ल धरती कसम तेरी मा बच्चा धरती कसम होइन साला बेकुप यति सानो कुरामा त्यत्रो ठुल्ठुलो कसम खाने ए लल्लु ललिता सुन न ललिता के भएको
किन लडे तिनीहरुले? तिमीलाई थाहा छैन, तिनीहरुले मलाई जबरजस्ती विदेश लान खोजिरहेका छन्। तर किसान, म विदेश गएर अरूको मनोरञ्जनको माध्यम बन्न चाहन्न। यदि म यही शर्मा भए भने तिनीहरू मलाई फेरि जबरजस्ती गर्न आउनेछन्। त्यसैले केही दिनको लागि भए पनि मैले यो सहर छोडेर अन्तर जानै पर्छ। किसान, तिमी पनि मसँगै जान्छौ? केही दिनको लागि मात्र किन, म त जिन्दगीभरको लागि तिमीसँग हिँड्न तयार छु। थ्याङ्क यु। बस बस। देखेर त मलाई उही बेला शङ्का लागेको थियो। सपनामा त त्यस्तो गर्न सक्नेले विपन्नामा के छोड्थ्यो? हेर, मेरी छोरी जस्तो गरेर राखेको बिचारी त्यो बच्चीलाई छिट्याइहाल्यो भने त्यसले कहाँ बच्ची हुने अङ्कल, उमेर त पुगेकै हो के? चुप लाग्, इन्टरफेयर गर्दो रहेछ। म पल्टनमा हुँदाखेरि तिमीहरू जस्ता यस्ता ठेट्नलाई त यही हातले बुढाको रिसा चाहिँ बढ्ला जस्तो छ, छिट्टै भाग्ने प्लान गर्नुपर्छ बुझिस्। मलाई त तिमीहरू माथि नै शङ्का लागिरहेको छ, यी दुईजनालाई तिमीहरूले नै भगाएको हुनुपर्छ। भगवान कसम हामीले भगाएको भाइ, हामीलाई थाहा त छैन। तिमीहरूलाई म यहाँबाट जान दिन्छु, पहिला त्यो किस्ने यहाँ आओस् अनि त्यो किस्नेको छाला काटेर नुन हालेर बाख्रालाई चटाउन सकिन भने मेरो नाम पनि भूतपूर्व सेनानी देवराज थापा होइन, बुझिस् तिमीहरूले? किसान, ए किस्ने आयो? भाग्यो होइन, फेरि पनि भेटौँ न म तिमीहरू सबलाई कच्चा कुचुक नपरी। ललिता छोरी जस्तै भएपछि हाम्रो किसान त ठाडै जाइ भइहाल्यो नि। यो भनेको के हो? त्यति पनि थाहा छैन, पछि भन्छु। मलाई रातो फुल मनपर्छ, त्यसमा पनि गुलाब त झनै मनपर्छ। गुलाबमा फुल भन्दा बढी काडा हुन्छ नि, त्यसैले। ए, त्यसो भए तिमीलाई माछा झनै मनपर्छ होला है? किन? माछामा पनि धेरै काडा हुन्छ नि त। जोकर। एउटा फुललाई काडै काडाको माझमा फुल्नु पर्दाको व्यवस्था राम्रोसँग बुझेकी छु मैले। अनि मान्छेको जीवन पनि त्यस्तै हो होइन? फुले फुलको बाटो छोडेर काडा भरिएको बाटो हिँड्नु पर्दा पीडा हुन्छ, अनि त्यही पीडा लुकाएर अरूको अगाडि हाँस्नु पर्दा कति गाह्रो हुन्छ, तिमी आफै भन न।
म तिमीले दिएको उपहारलाई ओइलिन दिन्न। हेरिराख, म यो बोटमा फुल फुलाएरै छोड्छु। अनि त्यो फुल मलाई उपहार दिन्छौ हो? दिन्न, म तिमीलाई यस्तो फुल उपहार दिन्छु जुन फुलले यो जुनी मात्र होइन हजार जुनीसम्म सम्झना गराइरहनेछ। यस्तो गमलामा फुलेको फुल त जसले पनि उपहार दिन्छ, तर म तिमीलाई मेरो मुटुमा फुलेको फुल उपहार दिन्छु। मेरो मुटुको माझमा फुलेको फुल तिमीले जोगाइराख्नेछौ, नाइ भन्न पाउँदैन उनी। ओके। चाहे मलाई फसाई देऊ तिम्रै टुना मुनामा, बस्न देऊ सुटुकै कलेजीको कुनामा, चाहे मलाई फसाई देऊ तिम्रै टुना मुनामा। लुकी लुकी चोरी चोरी छेउमै आए, मैले तिमीलाई मन पराए, मैले तिमीलाई मन पराए, मैले तिमीलाई मन पराए, मैले तिमीलाई मन पराए, मैले तिमीलाई मन पराए। बैसाखको हावासरी उड्दै आए, हिउँदको खोलीसरी बग्दै आए, मैले तिमीलाई मन पराए, ओ मैले तिमीलाई मन पराए, ओ मैले तिमीलाई मन पराए, मैले तिमी ले सोध्यो सुटुकै उनीको हुन भनेर, फुलले भन्यो खुसुकै सारे राम्री छिन् भनेर। संसार लुकी लुकी चोरी चोरी छेउमै आए, मैं
तिमीलाई मन पराए, मैले तिमीलाई मन पराए, मैले तिमीलाई मन पराए। भातै नखाए पनि कति बोल्ने रहेछ यो, यसलाई त मार्छ क्या। भ्याइ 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 भ्याइ, पाँच महिना छ महिना सात महिना हुँदा हुँदै एक वर्ष भइसक्यो, भाडा दिन त कुरै छैन बा। अर्का घर बसेपछि भाडा तिर्नु पर्दैन? हामीले तिर्दैन भनेको छौँ, भएपछि त तिरिहाल्छौँ नि। मुखले मात्र तिर्छु भनेर हुन्छ? खनखनी कान्छी नानी गनेर दिनु पर्दैन? यत्र कान्छी नानी दिने हो, घरमै त छ नि बुढी नानी। ए बुझ्न मुखे, तैले कसलाई बुढी नानी भनेको? हा, तेरो मुखमा यही कुचाको डाट घुसाइदिऊ। तेरो बाउले बनाएको घर हो र यो, फ्रीमा बस्नलाई? बो भदेरे नखोका, तिम्रा बाले नि बनाएको हैन, ओ हाम्रो अंकलको बाले बनाएको। है अंकल, चुप लाग, उल्टो मेरो घरको भाडा नतिर्ने, हा, कहिले मेरो बुढीलाई पहिले ल्याइदिन्छु भन्ने, कहिले मेरो किडनी निकालेर कुकुर ल्याइदिन्छु भन्ने, कुच्चा हैन त्यसका मुखमा बेल्चा कुचाइदियो, बेल्चा। साले टेन्सन, तैले नि खोजेको खोजेको लाइज सुन। कहिले काहीँ यस्तो बाटो हिँड्न मजा आउँछ है, तर म चाहिँ हिँड्न सक्दिनँ। पिर नगर, तिमी हिँड्न नसके पनि म तिमीलाई छोड्दिन। पक्का छोड्दैनौ? अहँ छोड्दिन। तिमीले नछोडे पनि म तिमीलाई छोडेर गइहाल्छु। किन? किनभने म तिमी भन्दा छिटो दौडिन सक्छु। तिमीलाई यो रातो फुल मात्र मनपर्छ, तर मलाई त्यस्तो लाग्दैन। मलाई त्यो संसारको सबैभन्दा सुन्दर तिमी मात्र लाग्छ। यो संसारको सबैभन्दा सुन्दर चिज तिमी हो, म यो सुन्दर चिजलाई अझै सुन्दर बनाउन चाहन्छु, जिन्दगीभरि फुलै फुलले घेर्न चाहन्छु। मैले सक्ने भए त आकाशको सबै तारा टिपेर तिमी माथि छरिदिन्थे। जे होस्, मनबाट निस्केर अन्त जान दिन्न। होइन है मासाले, त घरबेटीको भाडा तिर्नुपर्छ भनेर भएको कि ए किस्ने, मुला घरबेटीले घरबाट निकालेर हामी त यहाँ आरे घाटमा बसेका छौँ। ह्यान्ड फ्री गर न, ह्यान्ड फ्री। हैन बिर्सिन्यो, गर न गर। खै ओइ, तिम्रो दुईजना हनिमुन मनाउन गयो क्या? मैले आज रात के सपना देखेँ थाहा छ तलाई? तिमीहरू चारैजना मरेको सपना देखिस् क्या? होइन होइन, मैले त ललिता प्रेग्नेन्ट भएको सपना देखेको थिएँ। ललिता ठुलो बुढी बनाएर हिँड्न नसके कि, अनि त ललिताको बुढी मुसार देवस्ता गरेको सपना देखेको थिएँ। ए मासाले, कि त्यस्तै भइरहेछ? इडियट, के भनेको तैले? ला तसँग बोल्ने रे साला बिर्खे, तैले ललितालाई पासी हामीलाई बिर्सी छैन। मजगार मजगार मुला तेरै छ दिनार। गधा कुकुर सारे, तैले मलाई यस्तो भन्यो कसरी गरिस्? म त्याम न तेरो मुखमा सिलाउन नमिल्ने गरेको दादा दिन्छु। ललिता भनेको को? तैले बल्ल चिन्छ सानी।
ल तिम्रोसँग कुरा गर्ने रे. ह्याप्पी हनीमून डे टु यु, ह्याप्पी हनीमून डे टु यु, ह्याप्पी ब्रेन डे टु यु. मासले किसले के टाउको कस्तो नचाहिने कुरा गर्न सकेका उतौला केटाहरू. त्यही त ललु, कस्तो उतौला तिनीहरू, म त त्यस्तो छैन है. होइन त्यो बल्छीले तिमीलाई माछ भन्ठाने छ कि क्या हो? ललु तिमी छौ रूप, म छु तिम्रो हाँसो छ रूप, मेरो खुसी छ तिमी र म छौ रूप, यो संसार छ. सायद तिमी र तिम्रो हाँसो नभइदिएको भए म पनि हुन्थेन होला. सँगै हिँड्दा हिँड्दै कहिलेकाहीँ छुटिएर अलग बाटो हिँड्नु परे पनि, केही पलको लागि टाढा भए पनि मलाई नबिर्स है. हे ललु, आँसुले आँखालाई, मुटुले आफ्नो ढुकढुकीलाई कहिले बिर्सन सक्छ र? हे साँच्ची तिमीले भनेको होइन तिम्रो मुटुको फुल मलाई दिन्छु भनेर? बाचा गरेकी छु, पुरा पनि गर्छु. मेरो मुटुको फुल म तिमीलाई बाहेकहरूलाई दिनै सक्दिनँ. पहिला मैले जोगाएको गमलाको फुल त लिएर आऊ, त्यसपछि म तिमीलाई मेरो मुटुको फुल पनि सुम्पिदिउला. फुल? म त्यो फुल गमला सहित लिएर आउँछु, तिमी एकछिन यहाँ बस्दै गर. दुईजना हनिमुन मनाउनु गए क्या? होइन होइन, मैले त ललिता प्रेग्नेन्ट भएको सपना देखेको, ललिता ठुलो भुँडी बनाएर हिँड्न नसके कि अनि त ललिताको भुँडी मुसार्दै दे बस्दै गरेको सपना देखेको थिएँ कि त्यस्तै भइरहेछ. मैले के गरे, कतै आफ्नो खुसीको लागि उसको मन बिटुलो त पारिन. Thank you.
मैले तिम्रो लागि कति गरे मनमा त होला नि एउटी साधारण केटीलाई ल्याएर यत्रो पपुलर डान्सर बनाए डान्सरबाट अझ स्टार बनाउने कोसिस गरे तिम्रै लागि भनेर मैले यत्रो सारा प्रबन्ध मिलाएको छु अब तिमीले नै जान मानेनौ भने त अब मेरो बेइज्जत हुँदैन म आफ्नो इज्जत बेचेर तपाईँको इज्जत बचाउन सक्दिनँ सर मलाई कर नगर्नुहोस् म कुनै पनि हालतमा जान्न घमण्डे केटी भोलिको लागि तयार भएर बस्नु टिकट रेडी छ ओके ठेटनाहरू कहाँबाट सिउँडीको काँडा उड्या तोम्रे फेरि बाटोमा ललिता बाबु हो यी काँडालाई यहाँबाट हटाउनु पर्यो नि त सुरुजतको होइन भनेको त्यसरी हान्ने हो यसरी हान्नुपर्छ जान भने कत्रा कत्रा कुकुर हुन् जान जा तर त बोलियो पनि छस् नि जान छ उम्र्यो फेरि बाबु हो यो काँडालाई पनि प्याट भाँचेर फाल्ने
I'm sorry, Lola. When Tim Fula Fula took on Sokin. Sorry. Lola. मेरी ललितालाई यो मनभित्रबाट कसैले पनि निकाल्न सक्दैन, कसैले पनि निकाल्न सक्दैन, कसैले पनि निकाल्न सक्दैन, कसैले पनि निकाल्न सक्दैन। चेलीबेटीलाई उनीहरूको इच्छा विपरीत तपाईँले बाहिर पठाउने कार्य गर्नुभयो रहेछ, त्यो अभियोगमा हामी तपाईँलाई पक्राउ गर्दैछौँ। हिँड्नुहोस्।
फुलले घेर्छु धन्यले पीताम्बरले बेलाउ फुलले घेर्छु धन्यले पीताम्बरले बेलाउ सँगै बाँचु भन्नेले ममरेको हेर्न आऊ सँगै बाँचु भन्नेले ममरेको हेर्न आऊ फुलले घेर्छु भन्नेले तिम्रो सिउँदो रंगाउने रहरहरु पुरी दियो तिम्रो सिउँदो रंगाउने रहरहरु पुरी दियो भिक्षा दियो भिखारीलाई फेरि आफै खुसी दियो भिक्षा दियो भिखारीलाई फेरि आफै खुसी दियो तारा छर्छु भन्नेले काडे तारले बेर्नाओ मनमा राख्छु भन्नेले म सान्धाटमा हेर्न आऊ मनमा राख्छु भन्नेले मसान घाटमा हेर्न आऊ फुलले घेर्छु भन्नेले पिंजडामा थुनी मलाई अरु सँगै निदाई दियो पिंजडामा थुनी मलाई अरु सँगै निदाई दियो मुटु भित्र बोलाएर एकै पलमा बिदा दियो मुटु भित्र बोलाएर एकै पलमा बिदा दियो फुलले घेर्छु भन्नेले पीताम्बरले बेर्नाओ सँगै बाँचु भन्नेले ममरेको हेर्न आऊ सँगै बाँचु भन्नेले ममरेको हेर्न आऊ
मेरो आत्मकथा लेख्नको लागि सबैभन्दा पहिले ती दिनलाई सम्झे जति बेला मैले म र मेरी छोरी ऋतुको भविष्य फोहोरका थुप्राहरूमा खोज्ने गर्थेँ। मैले फोहोरका थुप्राहरूमा ऋतुको भविष्य खोज्थेँ। ऋतु मेरो छातीमा आफ्नो दुध खोज्थे। कति अभागी आमा रहेछु म, त्यो छोरीलाई कुनै दिन मुख भरेर दुध खुवाउन सकिनँ। ऋतु दुध नआएर निक्लो छाती समाउँदै मुटु चोडिने गरी रुन्थे। म उसलाई हेरेर अझ बढी रुन्थे। हामी आमा छोरीको जीवन आँसु र फोहोरका थुप्राहरूमा मिश्रित भएर गुहे खोला चाहिँ बगिरहेको थियो। के गर्ने, फुटपाथमा जन्मेर त्यही हुर्केपछि यति त भोग्नै पर्यो नि। ललिता, तँलाई देखेर साह्रै टिट लाग्छ, तर के गर्ने, हामीले भनेको मानिनस् तैँले। हेर ललिता, तँ जतिसुकै सती सावित्री भएर बसे पनि यो समाजले तँलाई कहिले पनि राम्रो नजरले हेर्दैन। ए, हामी जस्तो भएर हिँड्न, खाना लाउनको पनि कहिले दुखाउँदैन, पैसा पनि टन्न कमाइन्छ। सोच ललिता, आफ्नो लागि नभए पनि आफ्नो छोरीको लागि सोच, त्यसलाई के खुवाएर बचाउँछेस। मसँगका सबै साथीहरू अर्कै धन्दामा लागिसकेका थिए, तर म भने भोकै बसेर भए पनि त्यति बेलासम्म आफ्नो अस्मिता जोगाएरै राखेकी थिएँ। मेरी ऋतु, मेरो मुटुको फुल, ऊ भोक खप्न नसकेर रोइरहेकी थिए। मैले उसको रुवाई सहन सकिनँ। तँ जतिसुकै सती सावित्री भएर बसे पनि यो समाजले तँलाई कहिले पनि राम्रो नजरले हेर्दैन। ए, हामी जस्तो भएर खाना लाउनको पनि कहिले दुखाउँदैन, पैसा पनि टन्न कमाइन्छ। सोच ललिता, आफ्नो लागि नभए पनि आफ्नो छोरीको लागि सोच, त्यसलाई के खुवाएर बचाउँछ। यसै भने कि होइन, कुनै विकृति ल्याउन खोजेकी पनि होइन। मेरी छोरीको भोक मेटाउन एकछिनको लागि बेचेकी मात्र हो। म त एक किसिमले बिटुली भइसकेकी थिएँ। अरूको नजरमा शरीर बेच्ने आइमाईको संज्ञा पाइसकेकी थिएँ। त्यसैले आफ्नो दैनिक खर्च टार्नका लागि मेरी ऋतुलाई बाल संरक्षण गृहमा सुम्पेर यहाँको रङ्गीन दुनियाँमा समर्पित हुन थाले। मेरो जीवनको अर्को कुनै लक्ष्य थिएन। बिहान बेलुकाको छाक टार्नको लागि मात्र त्यो असजिलो गोरेटो हिँडेकी थिएँ। गोरेटोमा हिँड्दा हिँड्दै कुन ठाउँमा ठेस लाग्यो मलाई थाहै भएन, तर मलाई कहिले निको नहुने घाउ लागेछ। मानिस कहिले काहीँ हिँड्दा हिँड्दै ठेस लागेर लड्न सक्छ, त्यसलाई ठूलो दुर्घटना सम्झेर विचलित हुनु हुँदैन।
तपाईलाई एचआईभी पोजिटिभ भएको छ। तपाईं दुखी हुनुभयो भने तपाईं छिट्टै कमजोर भएर जानुहुनेछ। त्यसैले जिन्दगीमा खुसी भएर बाँच्ने प्रयास गर्नुहोस्। मलाई खुसी भएर बाँच्नु थियो, मेरो खुसीमा तिमीले साथ दियो, तर मैले तिमीलाई साथ दिन सक्दिन थिए, त्यसैले तिमीबाट तर्किन कोसिस गरेकी हुँ, मनबाट निस्किन खोजेकी होइन। ललिता तिमीले किन यति ठुलो कुरा लुकाकी? हुन त मैले तिम्रो घाउ निको पार्न सक्थिनँ। सरी किशन, म निलाई सधैँ खुसी भइदिन जान्थे। यदि मैले त्यति बेला भनेको भए तिमी त्यही बेलादेखि दुखी हुन्थ्यो। म तिमी दुखी भए कहिले हेर्न सक्दिनँ, त्यसैले नभनेको। सरी, आई एम सो सरी। तिमीले मलाई जति गहिरो माया गर्थ्यो, त्यो मायाले मलाई त्यति नै गहिरो चोट दिन्थ्यो। आई एम सरी किशन, मैले तिमीले सोचेको जस्तो माया दिन सकिनँ। एउटै बाटोसँगै हिँड्दा कहिलेकाहीँ छुटिनु पर्दो रहेछ। म त तिमीभन्दा छिटो हिँड्न सक्छु है, म त तिमीलाई छोडेर गइहाल्छु, म नदुखाइकन बस्छ है। मैले तिमीलाई भनेकी थिएँ नि, मेरो मुटुमा फुलेको फुल तिमीलाई उपहार दिन्छु भनेर, यही हो त्यो फुल। मैले यो फुललाई मेरो मुटुमा हुर्काएँ, आज चरैदेखि उखालेर तिम्रो मुटुमा सारेर जान्छु। यसको राम्रोसँग ख्याल राख है, म जति टाढा भए पनि नबिर्स है किसान, सम्झिराख है। जिन्दगीभरि आँसु लुकाएर मान्छेकी थिए, के तिमी
एक दिनको लागि आँसु लुकाउन सक्दैनौ। त्यस चिजमा तिमीले मेरो लागि एउटा गीत गाउँछु भनेको थियो होइन? अब त छुट्टिने बेला पनि भइसक्यो, मैले छोडेर गएँ भने कसको लागि गीत गाउँछौ? मेरो लागि भए पनि तिमीले एउटा गीत गाउनै पर्छ। I'm sorry. मनमा बसेरा मुटु को माझ लुक्यौ, त्यही मुटु फुटालेरा आज किन दुख्यौ? ज्यान छुटी गए पनि मन टाढा भए पनि माया त हुन्छ होला सम्झेर काई, सम्झेर काई, सम्झेर काई। मन भित्र त सुन्दर फूल फुल्छन्, अरे हो कोमल कोमल मन भित्र त सुन्दर फूल फुल्छन्, अरे तिनै फुलका केशरामा सिक्का थोपा फुल्छन्, अरे किन मेरी मायालाई फुलले पनि बिझायो, पनि रुझायो मनमा घाउ साचेर दुखे को जीवन बाँच्यो, आँसु लुकाएर बाहिर हाँसो हाँस्यो, मन रोइरहे पनि घाउ दुखे पनि माया त हुन्छ होला
यस्तो लाग्थ्यो जिन्दगीको अन्त्य कहिले हुन्न होला, यस्तो लाग्थ्यो जिन्दगीको अन्त्य कहिले हुन्न होला, मनमा लुक्ने कलेजीलाई यसले पनि छुन्न होला, किन मेरी मायालाई दैवको नि रिस भयो, अमृत पनि बिस भयो, हर पल मनमा बसेरा मोटु को माझ लुक्यो, ते मोटु फुटालेरा आज किन दुख्यो, जान छुटी गए पनि मन टाढा भए पनि माया त हुन्छ होला, सम्झिराख है सम्झिराख है सम्झिराख है सम्झिराख है सानो
गुलेलीमा नजरैको म टंगराले कालीको मुटुलाई बनाई निशाना हानौला तनखाई मनमा बसेरा मुटु को माझ लुक्यो ते मुटु फुटालेरा आज किन दुख्यो जान छुटी गए पनि मन टाढा भए पनि माया